हेलो एभ्रिवान, गुड मर्निङ र तपाईँहरू सबैलाई फेरि पनि मेरो च्यानलमा एकदमै स्वागत छ है। र आज धेरै दिनको बादमा फेरि भ्लग बनाउन गइरहेको छु आज है। र आज बिहानै उठेर तपाईँहरूलाई यो हाम्रो गाउँ बस्तीको यसो बिहानको यो है मौसम कस्तो हुन्छ भन्ने तपाईँलाई देखाउन चाहन्छु है। र यहाँ तल देख्नुहुन्छ, तपाईँले देखिरहनु भएको छ, यहाँनिर एकदमै यो चाप फुलिसकेको छ है मजाले। र विशेष गरी यो बिहान तपाईँहरूले विभिन्न प्रकारको चराचुरुङ्गीको आवाज सुन्नु सक्नुहुन्छ है। र यहाँ छ कल्चुडा है। र हाम्रो बस्तीको अलार्म भनेको नै यिनै चराहरू हुन् है। र सुन्नु सक्नुहुन्छ है, विभिन्न प्रकारको चराहरू कराएर हामीलाई यिनीहरूले बिहान उठाउने गर्छ है। र सहरमा त एकदमै गाडी है, गाडीको एकदमै आवाज, हर्नको आवाज है, हर्न एकदमै इरिटेट जस्तो हुन्छ। तर यहाँ एकदमै शान्ति हुन्छ, सुन्नुहोस् तपाईँहरूले। आज भन्ने दिन एकदमै धुमधुम छ है। र हजुरहरूलाई फेरि पनि म आह्वान गर्न चाहन्छु कि यो मजाले यो चराचुरुङ्गीको आवाज सुनिदिनुहोस् है। सायदै अब यो आउने सालहरूमा यी चराचुरुङ्गीको आवाज हामीले सुन्न सक्दैनौँ होला है। विभिन्न प्रकारको चराहरू छन् है यहाँनिर। कति चराहरूको त नाम पनि याद छैन। सुन्नुहोस् यी विभिन्न प्रकारका चराहरूको आवाजहरू है। यसमा कुनै एडिटिङ छैन, एकदमै नेचुरल साउन्ड हो चराचुरुङ्गीहरूको। हजुरहरू यो फुलहरू हेर्दै विभिन्न प्रकारका चराचुरुङ्गीको आवाजहरू सुन्नुहोस् है। एकदमै बिहानीको मौसममा है यस्तो छ फुलहरू।